गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। हे सम्बुद्ध चेतना नमन, मेरो नमन स्वीकार गर्नुहोस्। स्वागत र अभिनन्दन आज पनि कार्यक्रम जागरणमा यो विनोद शर्माको सम्बोधिकै बारेमा चर्चा गर्ने अनुमति चाहन्छु। महान सिकन्दर भारत आए, उनले एउटा फकीरको हातमा चम्किलो केही चिज देखे र सोधे, क्या हो त्यो? फकीरले भने, भन्दिन, भन्नै सक्दिन, रहस्य बताउने खालको छैन सम्राट। सिकन्दर पनि सिकन्दर थिए, आफ्नो हट माडिए र भने, मैले त हार्न जानेकै छैन फकीर महोदय, त्यो चम्किलो वस्तु के हो थाहा पारै छोड्छु। यति सुनेपछि फकीर भन्दछन्, एउटा कुरा चाहिँ म भन्न सक्छु, तपाईँका सारा धन दौलत यो सानो चम्किलो वस्तुसँग जोख्ने हो भने ती सब हलुका हुनेछन्। जोख्ने हो? सिकन्दरले तत्क्षण एउटा विशाल तराजु मगाए र आफ्नो अनि लुटेका सम्पूर्ण सम्पत्ति, हिरामोती, जवाहरात, सुनचाँदी सबै तराजुको एउटा पल्लामा राखे र अर्को पल्लामा त्यो सानो चम्किलो वस्तुलाई राखे। राख्ने बित्तिकै सम्राटको सम्पत्ति भएको जुन पल्ला हो त्यो चाहिँ वात्त माथि उचालियो, मानव खाली छ। सिकन्दर एकदमै छक्क परे, अचम्बित भए र फकीरको चरणमा झुक्दै भने, नतमस्तक भए महाराज, रहस्य के हो बताउनुहोस् त मलाई। रहस्य भन्न त एकदम गाह्रो छ सम्राट, भन्नै सकिँदैन, तर तपाईँ नतमस्तक हुनुभएको हुनाले एउटा अर्को कुरा, अर्को रहस्य बताइदिन सक्छु। ल हेर्नुहोस् भनेर एक चिम्टी धुलो उठाए फकीरले र त्यो सानो चम्किलो चिजमा हालिदिए। अचानक फकीरको चम्किलो वस्तु भएको जुन पल्ला हो हल्लुको भएर वात्त माथि उठ्यो। सिकन्दरको पल्ला गरुङ्गो भन्यो। झन चकित भए सिकन्दर, कुरो के हो साधु महाराज? तपाईँ त रहस्य खुल्नुको साटो झन रहस्यमाथि रहस्य बढाउँदै जानु भएको छ। भन्नु छ भने भन्नुहोस्, भन्नु छैन भने नभन्नुहोस्, तर मेरो उल्झनलाई नबढाउनुहोस्। फकीरले भने, अब भन्न सक्छु, अब तिमी जिज्ञासाले भरिएर सोध्दैछौ, शिष्य बनेर सोध्दैछौ, अब तिम्रो सोधाइमा सम्राटको हैकम छैन, जोर जबरजस्ती छैन, यो कुनै खास वस्तु नै होइन, यो चम्किलो वस्तु मान्छेको आँखा हो। धुलो पर्यो भने दुई कौडीको बन्छ, धुलो हट्ने बित्तिकै योभन्दा बहुमूल्य वस्तु दुनियाँमा अर्को कुनै छैन। सारा पृथ्वीको सम्पत्ति, चराचरको धनदौलत यसको अगाडि हलुको हुन्छ, फिक्का हुन्छ। हो मित्र, सम्बोधि भनेको पनि यस्तै हो, मनुष्यको आँखा झैँ, तर भित्रको आँखा, चर्म चक्षु होइन अन्तरचक्षु। अलिकति धुलो जमेको छ, सपनाको धुलो, धुलो पनि साँच्चैको धुलो हो र सपनाको, कल्पनाको, विचारको, कामनाको धुलो, वास्तविक धुलो होइन। धुलो भन्नुभन्दा पनि धुवा भन्नु बढी राम्रो हुन्छ कि जस्तो लाग्छ। धुवै धुवा बारिएको छ हाम्रो आँखाहरूमा, भित्रको आँखा ढाकिएको छ त्यो धुवाले। जसरी आकाशमा बादल छाउँदा सूर्य ढाकिन्छ, बादल छट्ने बित्तिकै, बादल हट्ने बित्तिकै सूर्य प्रकट हुन्छ। बस यति नै अर्थ हो सम्बोधिको, कि चैतन्यको आकाशबाट विचार, कामना, चाहना, सपना,
कल्पनाहरूको जुन मडारिरहेको बादल छ नि, त्यो छटोस्, त्यो हटोस् र आत्मरूप सूर्य पुनः प्रकट होस्। तपाईँ सूर्य हो मित्र, सम्बोधि बुद्धत्व तपाईँको स्वभाव हो, तर हामी चारैतिरबाट आफूलाई बादलै बादलले ढाकेका छौँ, अझ भनौँ बादलै बादलले सजाएका छौँ। कस्ता कस्ता कल्पनाका बादलहरू, कस्ता कस्ता सपनाका बादलहरू, कामना चाहना इच्छा आकाङ्क्षाका बादलहरू, जसको कुनै मूल्य छैन, जो कहिल्यै पूरा हुँदैन, नभएको कुराले घेरिएका छौँ हामी। वाह, कस्तो हाँसउठ्दो कुरा, नभएको कुराले ढाकिएका छौँ, अचम्म लाग्छ मलाई। जुन कुरा छ सदा रहन्छ, त्यो कुरालाई नभएको कुराले ढाकेको छ। आदि सचु जुगादि सचु हैबी सचु नानक हुसिबी सचु गुरु नानक भन्नुहुन्छ। जुन पहिला पनि थियो, अहिले पनि छ, भोलि पनि रहन्छ, त्यस्तो सत्य आत्मालाई हुँदै नभएका सपना कल्पना र चाहना इच्छा आकाङ्क्षाहरूले ढाकेको छ। असत्यले सत्यलाई ढाकेको छ, मृत्युले जीवनलाई ढाकेको छ, अँध्यारोले उज्यालोले ढाकेको छ। कस्तो हास्यास्पद, सम्बोधि भनेको जे छ त्यसैमा बाँच्नु, त्यसैमा रम्नु, त्यही देख्नु, जुन छ भएको कुरासँग जुड्नु, नभएको कुरामाथिको पकड हटाइदिनु। अतीत छैन, हाम्रो विगत अतीत छैन, तर हाम्रो पकड अतीतप्रति एकदम गहन छ। बितेको हिजोलाई खुब जतनसँग सम्हालेर राखेका छौँ हामीले हिरा मोती जवाहरात छैँ। खरानी अगुल्ठो पनि होइन, खरानी त्यसलाई जतन गरेर राखेका छौँ, लास बोकेर बसेका छौँ हामी। यस्तो छ हाम्रो अतीत, कि त भविष्यको कामनामा अल्झेका छौँ, उल्झेका छौँ, सेख चिल्ली छैँ, यस्तो भइदिए हुन्थ्यो, उस्तो भइदिए हुन्थ्यो, सपनाको जाल फैलाउनको लागि खप्पिस बनेका छौँ हामी, जालो बुन्छौँ हामी माँ कुरोले झैँ। चल्ती चक्की देख के देख कबीरा रोए, दो पाटन के बीच में साबुत पछाना खोए। अतीत र जुन भविष्य दुईटा पाठो हो, त्यो पाठोको बीचमा वर्तमान पिसिएको छ, हाम्रो अस्तित्व वर्तमानमा छ, हाम्रो अस्तित्व पिसिएको छ। अतीत र भविष्यबाट जो मुक्त भयो, ऊ सम्बुद्ध, ऊ बुद्ध, उसको अन्तरचक्षु खोल्यो, उसको आँखाबाट धुलो हट्यो, तर हामी अरूलाई धोका दिँदा दिँदा यति खप्पिस भएका छौँ, आफूलाई धोका दिएको पनि थाहा पाउन छोड्यौँ। अरूलाई धोका दिँदा जति हानि हुन्छ, त्योभन्दा अनन्त गुणा हानि आफैलाई धोका दिँदा हुन्छ मित्र। आफैलाई धोका दिँदा सब गुम्छ, तर आज हर कोही आफैलाई धोका दिन जुटे झैँ लाग्छ मलाई त। हामीलाई बाल्यकालदेखि नै सिकाइएको छ कि अरूलाई धोका दिनु, तर आफू चाहिँ धोका नखानु है। अरूलाई धोका दिने क्रममा आफूले धोका त खान्छ नै मित्र, यो कुरा किन नबुझेको? यो आध्यात्मिक नियम हो। अध्यात्मका ऋषिहरू, अध्यात्मका वैज्ञानिकहरू के भन्छन् भने, जीवन धोका दिनको लागि होइन, लिनको लागि पनि होइन, दिनको लागि पनि होइन। अरूको लागि खाल्डो खन्दा एक दिन त्यो खाल्डोमा आफै परिन्छ मित्र। मेरो क्रोधमा म आफै कुहिन्छु, मेरो वासनाले मलाई नै फ्यात्त पारिदिन्छ, मेरो आकाङ्क्षा मेरै छातीमाथि पत्थरको बोझ बनेर बस्दछ, अनि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परिहाल्छ भने चाहिँ भन्दछ हाम्रो जिन्दगी। मेरो धोखाधडी र मेरो चलाखीले मेरै सर्वनाश हुन्छ, मेरै सर्वनाशको कारण बन्दछ। अरूलाई धोखा दिए मैले, खुब बठ्याइ गरे भन्ठान्छौँ हामी, तर आफै धोका खाइरहेको पत्तै पाउँदैनौ। साना साना बच्चाहरूलाई हामी धोखाधडीको कला सिकाइरहेका छौँ। हामी सोध्छौँ यस्तै रहेछ यहाँको चलन, यहाँको दुनियाँदारी, गला काठ प्रतिस्पर्धा छ, के गर्नु त, सङ्घर्षमा बाटो बनाउनु पर्छ बच्चालाई, नत्र बाँच्नै गाह्रो छ, हामी भन्ठान्छौँ। प्राध्यापनको सन्दर्भमा एकपटकको कुरो हो, एउटा कुनै कलेजमा म थिएँ, त्यहाँका उपप्रशासकको कार्यकक्षमा म
पुगे र उनलाई एक दिन देखे अचम्म। एकदम हसमुख प्रकृतिका उप प्रशासक उदास देखे। मैले सोधे के भो, सबैलाई हँसाउने खालका थिए उनी, तर आज आफै उदास तपाईँ? उनले जवाब दिए, मेरो छोरो खत्तम भयो। खत्तम कसरी? गाँजा भाङ जै झगडा कला। होइन होइन, त्यस्तो भए त हुन्थ्यो नि, त्यस्तो भए त भइहाल्थ्यो नि बरु। अनि अनि के भएछ त तपाईँको छोरालाई? उसले स्कुलको सम्पूर्ण विद्यार्थीहरूमध्ये सर्वोत्कृष्ट अनुशासित विद्यार्थीको प्रमाणपत्र लिएर आयो। के गरी खाला खै, म मरेपछि के होला यो बच्चाको चाला खोइ? यस्तो छ हामी अभिभावकको सोचाइ। छोरा वा छोरी सन्तति अरूलाई धोका दिन खप्पिस भयो भने अब गरी खान्छ भन्ने ठान्छ। सम्बोधि भनेको हृदयभित्रको करुणा, मैत्री एवं प्रेमको भाव जगाउनु हो, अरूको लागि बाँच्न सिकाउनु हो। सम्बोधि भनेको चैतन्यको परम अवस्थालाई प्राप्त गर्नु हो। कसैले सम्बोधिलाई बुद्धत्व भन्दछन्, परमहंसत्व भन्दछन्, ब्रह्मश्रेष्ठत्व भन्दछन्, मोमिनत्व पनि भन्दछन्, विविध नामले पुकार्दछन्। जे होस्, सम्बोधि हामी सबैको गन्तव्य हो, लक्ष्य हो, अलक्ष्य भन्दा पनि हुन्छ। अलक्ष्य स्फुरण अष्टावक्रको भाषा हो यो। सम्बोधिको स्थितिमा नपुगिकन यो शरीरलाई छाड्ने छैन, यो संकल्प गरौँ। 21 मार्च वा वैशाख पूर्णिमा जस्ता दिनहरूमा, बोधि दिवसहरूमा यस्तै संकल्प लिनु असाध्यै महत्त्वपूर्ण हुन्छ। मित्र, सद् आचरण व्रतको पथबाट बुद्ध महावीर महामती कवीरले झैँ चैतन्यको सगरमाथालाई स्पर्श गरेरै छाड्नेछु र त्यहाँ चिरन्तन आवास गरेरै छाड्नेछु, किनकि यही नै सम्बोधि हो, यही नै बुद्धत्व हो। आजलाई यति नै। प्रिय मित्र, सम्बोधिको शिखरसम्म पुग्न धेरै बाटाहरू छन् यो दुनियाँमा। मेरै बाटो मात्र ठिक भनी दावी नगर्दै उक्लिरहेका हरेक पथिकहरूलाई प्रोत्साहन प्रदान गर्दै आफ्नो प्रयत्नलाई पनि निरन्तरता दिँदै आफ्नो जिन्दगीलाई सार्थक बनाऊ। आजको लागि भने कार्यक्रम जागरणबाट यो सम्बोधि पथको यात्री विनोद शर्मा बिदा चाहन्छ। बिदा पाऊ, प्रणाम।